सप्तरी को भारदादेखि पैदल यात्रा गर्दै 2500 दिन में यहाँ काठमाडौँ माइती घर मण्डलामा पुगेको हामी 25 दिन बाट हामी बसेको लगभग आज 16 दिन भइसक्यो 16 र 25 अहिलेसम्म सरकार केही गम्भीरता देखाएको छैन कोही सत्ता पक्षबाट कोही आउनु भएको छैन के छ कसो छ बुझ्नलाई कोही पनि आउनु भएको छैन अब जबसम्म उहाँहरू आउनुहुन्न तबसम्म हामीहरूको यो अनिश्चितकालीन धरना हामी बसिराखेको हुन्छ त्यो सरकारको कान नै के सुनेका नै हो आँख नै के अन्धेरा है मुँहमा टेप साटल बा सरकार के हाम्रो यो मुद्दा लगभग 7 वर्षदेखि हामी उठाएर हिँडिरहेको छ यसलाई त्यति बेला सरकार आउनुभयो के समर्थन जनाउनु भयो त्यो समर्थन समर्थनमै रहिहाल्यो अहिलेसम्म कारण भएको छैन अब फेरि हाम्रो तराईमा यति गाह्रो छ अहिले चापाकल सुकेर यति तनाव छ अब कृषिको त कुरै नगरौँ खानेपानीको हाहाकार छ हाम्रो त्यहाँ हाम्रै तराईमा होइन यहाँ पूर्व मेचीदेखि महाकालीसम्म यसको कारण के हो भनेदेखि हाम्रो यो चुरे वन जङ्गल दिन प्रतिदिन यो माफियाहरूले नष्ट गर्दै गइरहेको कारणले गर्दा हाम्रो जलवायु परिवर्तन भइरहेछ दिनहुँ चुरे वन जङ्गल बचाउको बारेमा जाडोको महिनामा गएको थियो अनि यो आन्दोलन हामी 3 पल्ट आन्दोलन भयो यो आन्दोलन कार्यक्रम हाम्रो अनि यहाँ चाहिँ वर्तामा म आउँदाखेरि यहाँ वर्तामा म जाँदाखेरि उहाँले के भन्नुभयो सर तपाईँहरू आउनुहोस् अझै 1 पल्ट आउनुहोस् पैदल यात्रा हामी अनि मात्रै छलफल गर्छु अनि अहिले हामी जबसम्म हामी पैदल यात्रा आयो उहाँले किन आउनु भएन एक दिन पनि त बुझ्न आउनु पर्नु थियो अहिलेसम्म बुझ्न आउनु भएन स्थानीय सरकारमा प्रदेशमा धेरै ढोका गएर ढकढकाएको छु धेरै दिन गएर ढोका ढकढकाएको छु हाम्रो अवस्था यस्तो भइरहेछ यसको नकारात्मक पछि हामीलाई धेरै गाह्रो हुन्छ नकारात्मक पऱ्यो भने हामी बर्बाद हुँदैछौँ हाम्रो संस्कृति यो धरापमा पर्दै गइरहेछ मरुभूमि हुँदै गइरहेछ यिनीहरूलाई रोक्नुहोस् तर उहाँहरूको केही चासो भएन तू धरना के की चाहिए ओकरा ओय के उपकार चाहिए कि नहीं चाहिए कहीं में रहती सुतले शांति सुनी रही सुतल जनता के लोटे ना माइती घर में नहीं सुतबे अब सुतबे सरकार के गेट पर अब सरकार के गेट पर सुतबे ये शांति देवी है हमारे नाम ही शांति देवी यादव जय शांति जय क्रांति जय क्रांति